आजको हाम्रो मकैको रोटी रेडी भइसकेको छ. अब यो म खाएर तपाईँहरूलाई बताउनेछु कस्तो भयो भनेर. अब हेर्नुहोस्, अब यो हेर्दाखेरि टक्कला खानालाई सजिलो राम्रो देखिएको छ है. पहिलो पहिलो मकैको रोटी एकदम स्वास्थ्यको लागि पनि राम्रो. अब यो तपाईँलाई यो सस पनि ससँगै खान सक्नुहुन्छ. हेरौँ, एकदम मिठो भएको छ, एकदम मिठो भएको छ. तपाईँहरू पनि यसरी घरमा बनाएर खान सक्नुहुन्छ. र मेरो आफन्तजनहरू अनि मेरो प्रियजनहरूलाई म एक दिन यसरी नै रोटीको यो पिनेर बनाएको रोटी गरेँ के मकैको रोटी तपाईँहरूलाई म बनाएर खुवाउनेछु. चिन्ता नगर्नुहोस्, एकदम मिठो छ. एकदम मिठो.